जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। काश्यपान्मय संजातं नारायण पदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषम्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदेक्षो। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजम्। गोदा विभूषणसुरम्यवराभिधानम् वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानम् तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल हेय प्रत्यनिक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्येय कल्याण गुणगणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का असीम अनुकंपा द्वारा हामी अर्थपञ्च वेदान्तको स्वाध्याय गर्दैछौँ। अर्थपञ्च वेदान्त जसलाई नाम दिनुभयो अर्थपञ्चक वेदान्त भनेर र यो वेदान्तकै सारभूत एउटा ग्रन्थ हो। पिल्ले लोकाचार्य स्वामीजी जो भगवानकै अवतार हुनुहुन्थ्यो, उहाँले 18वटा शास्त्रका अत्यन्तै गम्भीर विषयलाई उजागर गर्दै 18वटा ग्रन्थ बनाइबक्सियो, रहस्यमय ग्रन्थ। ती 18वटा ग्रन्थहरूमध्येमा यो एउटा अर्थपञ्चक भन्ने एउटा ग्रन्थ हो। 5वटा विषय जो अत्यन्तै महत्त्वपूर्ण विषय हुन्। ज्ञानको विषय, अत्यन्तै विलक्षण आत्मा र परमात्मा सम्बन्धी ज्ञानको विषय, 5वटा विषय। ज्ञान भनेकै आत्मा र परमात्मा विषयको हुनुपर्छ र त्यो नै ज्ञान हो। जुन ज्ञानले मुक्ति दिलाउँछ, जुन ज्ञानद्वारा मोक्ष हुन्छ, भगवत प्राप्ति हुन्छ, त्यो विद्या नै, त्यो ज्ञान नै विद्या हो, ज्ञान हो भनेर शास्त्रकारले बताउनुहुन्छ। सा विद्या या विमुक्तये भनेर मुक्ति दिने विद्याको नाम नै विद्या हो, ज्ञान हो। आत्माको विषय, परमात्माको विषय ज्ञान, आत्माको विषयको ज्ञान, परमात्माको विषयको ज्ञान, परमात्माले पाउने उपायको ज्ञान अनि पुरुषार्थको ज्ञान र विरोधी स्वरूपको ज्ञान, यी 5वटा ज्ञान नजानी नहुने ज्ञान। हामी उपायमा छौँ, उपायको ज्ञानमा छौँ। उपाय भन्नाले भगवानलाई, प्रभुलाई, ईश्वरलाई पाउने उपाय, परम पुरुषार्थ फललाई पाउने उपाय। पुरुषार्थ भनेको भगवत प्राप्ति हो, भगवत अनुभव नै हो भनेर हामीले चर्चा गरिसकेका छौँ। र हो त्यो फल, त्यो पुरुषार्थ पाउने उपायहरू के हुन् त्यसको बारेमा हामी चर्चा गर्दैछौँ।
गीतामा भगवानले तीनवटा उपायहरू, भगवानले पाउने उपायहरू बताउनु भएको छ, प्रत्यक्ष रूपमा, कर्म, ज्ञान र भक्ति। र अरू दुईटा पनि त्यहाँ बताउनु भएको छ। एउटै श्लोक छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर गीताको 18 अध्यायको 66 श्लोकमा चरम उपाय बताउनु भयो। चरम भनेको अन्तिम, त्योभन्दा बढेर श्रेष्ठ अर्को उपाय छैन। अन्तिम भन्नुको तात्पर्य त्यो अन्तिम श्लोक होइन नि, चरम श्लोक नाम दिइन्छ। चरम श्लोक भनेको अन्तिम श्लोक हो, त्यो अन्तिम श्लोक त होइन। अरू 72वटा श्लोक छन्, त्यो त 66औं श्लोक हो। फेरि चरम श्लोक नाम किन दियो भन्दा ईश्वरलाई, परमात्मालाई पाउने उपायहरूमध्ये, गीतामा भगवानले बताउनु भएका उपायहरूमध्ये अन्तिम उपाय, सबभन्दा अन्तिम उपाय, त्यसैले चरम श्लोक, चरम उपाय। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यही भगवानले दुईटा मार्ग बताउनु भएको छ एउटा श्लोकमा, प्रपत्ति र आचार्याभिमान। उपाय 5वटा हुन्छन् भनेर पहिला बताइसक्नु भएको छ लोकाचार्य स्वामीजीले। कर्म, ज्ञान, भक्ति, प्रपत्ति र आचार्य अभिमान, आचार्य अनुभव, आचार्यको अभिमान, यी 5वटा उपाय। कर्म, ज्ञान र भक्ति तीनवटा उपाय गीतामा प्रत्यक्ष देखिने गरी बताउनु भगवानले। र त्यो एउटा श्लोकमा अरू दुईटा उपाय बताउनु भयो, प्रपत्ति भनेको शरणागति र आचार्य अभिमान। आचार्य अभिमानको बारेमा हामी चर्चा गर्नेछौँ अन्तिममा। आचार अभिमान भनेको के हो भन्दा आचार्यलाई नै, गुरुलाई नै ईश्वर मान्नु, त्यही नै हो। त्यसको बारेमा हामी चर्चा गर्छौँ। र यसरी हामी अहिले उपायको चर्चा गर्दैछौँ, प्रभुलाई पाउने उपाय। त्यसमा पनि कर्म योग, त्यसको बारेमा चर्चा गरिसकेका छौँ भाग 9 मा। अब आज हामी ज्ञान योगको बारेमा चर्चा गर्छौँ। कर्मयोग ज्ञान योगको सहकारी हुन्छ, सहयोगी हुन्छ र ऐश्वर्यको, सम्पत्तिको प्रधान साधन बन्छ भनेर पनि हामीले चर्चा गर्यौँ। ऐश्वर्य, सम्पत्ति, माथिका लोकहरूको, स्वर्गादी लोकहरूको लागि कर्मै गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, पुण्य कर्म गर्नुपर्छ, त्यसैले प्रधान साधन हुन्छ यो। र ज्ञानको लागि ईश्वर प्राप्तिमा लगाउने त्यो कर्मलाई हो भने, ईश्वर प्राप्तिको साधनको रूपमा मान्ने हो भने, ईश्वर प्राप्तिको साधनको बुद्धिले त्यो कर्मलाई गर्ने हो भने ज्ञान योगको सहकारी बन्छ। यतिसम्म हामीले चर्चा गऱ्यौँ। अब ज्ञान योग भनेको ज्ञानी बन्ने, ज्ञानद्वारा भगवानमा जोडिनेको नाम ज्ञान योग। योग भनेको नै जोडिनु, ईश्वरसँग जोडिनु, आत्मा र परमात्माको मिलन हुनुको नाम योग हो। र ज्ञानद्वारा ज्ञानी बनेर, शास्त्रजन्य ज्ञानी बनेर, शास्त्रको ज्ञानी बनेर अथवा भगवान सम्बन्धी ज्ञानको ज्ञानी बनेर, आत्मा र परमात्माको ज्ञान सम्बन्धी ज्ञानी बनेर भगवानसँग जोडिनुको नाम नै ज्ञान योग हो। अब यो ज्ञान योगलाई कसरी व्याख्या गर्नुभएको छ, कस्तो दृष्टिले हेर्नुभएको छ आचार्यले, जसले यो ग्रन्थ बनाउनु भयो, पिल्लै लोकाचार्य स्वामीजीले। हामी श्रवण गरौँ है त। के भन्नुहुन्छ? ज्ञान योगो नाम एवं योगजन्य ज्ञानस्य हृदय मण्डलादित्य मण्डल प्रवृत्ति स्थल विशेषेषु च वर्तमानं सर्वेश्वर विषयं कृत्वा तं विषयं शङ्खचक्र गदाधरं पीताम्बर किरीटनूपुरादि दिव्यभूषणालङ्कृतं भूषणालङ्कृतं लक्ष्मी सहितं चानुभूय योगाभ्यासक्रमेण अनुभवकालं वर्धयित्वा नवरत भावनारूपत्वापादनम्। यति भनेर व्याख्या गरिबक्स्यो लोकाचार्य स्वामीजीले ज्ञान योगको। कर्मयोगमा हामीले के श्रवण गर्दै आयौँ भने यम नियमदेखि सुरु गर्दै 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 अष्टाङ्ग योगसम्म पुग्नेको नाम नै कर्म हो। सामान्य यम नियमदेखि लिएर योगाभ्याससम्म पुग्ने, अष्टाङ्ग योगाभ्याससम्म पुग्ने, समाधिसम्म पुग्ने। त्यो समाधि पनि कस्तो भन्दा जति बेर समाधिमा बसिन्छ त्यति बेरको लागि मात्रै भगवानको अलिकति चस्का मिल्छ, थोरै मिले जस्तो मात्रै हुन्छ, मिलेको आभास हुन्छ। त्यो पनि कर्मयोग नै हो। अष्टाङ्ग योग पनि कर्मयोग नै हो।
भगवत प्राप्तिको लागि गरिन्छ अष्टाङ्ग योग, त्यो भगवत प्राप्तिको लागि कर्मयोग भयो र अन्य स्वर्गादि फलको लागि ऐश्वर्य प्राप्तिको लागि पुण्य कर्म गरिन्छ भने त्यो अर्कै संसारी कर्मयोग भयो। हेर्नु, त्यसैले त भन्नुभयो नि, ऐश्वर्य प्राप्तिको लागि प्रधान साधन, यदि स्वर्गादि प्राप्तिको लागि ऐश्वर्य प्राप्तिको लागि कर्मको साधना गरिन्छ भने र अष्टाङ्ग योग आदि कर्म गरिन्छ भगवत प्राप्तिको लागि भने त्यो ज्ञान योगको सहकारी बन्छ। त्यति नै हो, बुझ्नुपर्ने। यसरी अष्टाङ्ग योगद्वारा भगवत प्राप्तिको लागि जुन कर्म गरिन्छ त्यो कर्मद्वारा ज्ञान उत्पन्न हुन्छ। अब हामी ज्ञान योगमा प्रवेश गर्दैछौँ। त्यो कर्म सकेर कर्मयोगलाई पुरा गरेर कर्मद्वारा अब योग कर्मद्वारा अष्टाङ्ग योगद्वारा ज्ञानको उत्पत्ति हुनुपर्छ। एवं योगजन्य ज्ञानस्य, योगले उत्पन्न भएको ज्ञानद्वारा त्यो ज्ञानले के हुन्छ भन्दा हृदय मण्डलादित्य मण्डल प्रवृत्ति स्थल विशेषो विशेषेषो, हृदय मण्डलमा ज्ञान प्रकट हुनु पर्यो, प्रभुको ज्ञान प्रकट हुनु पर्यो। हृदय मण्डलमा ज्ञान रहने ठाउँ कहाँ हो भन्दा हृदय नै हो, हृदय मण्डल हो। हृदय भनेको त्यो मुटु होइन, मुटु मात्रै होइन, मुटु त एउटा पिण्ड मात्रै हो। त्यो मुटु रहने ठाउँमा एउटा मण्डल हुन्छ जसलाई हृदय आकाश भनेर नामाकरण गरेको छ शास्त्रले। हृदय आकाश, हृदय मण्डल, त्यो हृदय मण्डलभित्र हृदय आकाश हुन्छ जसलाई आदित्य मण्डल भन्नुभयो। आदित्य मण्डल हो, त्यहाँ आत्माको वास हुन्छ र त्यही आत्माभित्र परमात्मा बस्नुहुन्छ। आत्मा परमात्माको वास कहाँ हुन्छ भन्दा आत्मा र परमात्माको वास आफ्नै हृदयभित्र, हाम्रै हृदयभित्र हृदय आकाशमा हुन्छ। त्यसैले गीतामा भन्नुभयो नि, ईश्वर सर्वभूतेषु हृदयेषु तिष्ठति। समस्त प्राणीहरूको हृदयमा नै ईश्वरको वास हुन्छ। त्यही ईश्वर बस्ने ठाउँको नाम हो हृदय मण्डल र आदित्य मण्डल। त्यहाँ ज्ञान प्रकट भइसकेपछि त्यहाँ के देखिन्छ भन्दा ज्ञान योगद्वारा अब देखिन्छ, के देखिन्छ? वर्तमानम सर्वेश्वर विषयम कृत्वा, त्यहाँ वर्तमान हुनुभएका, त्यहीँ बस्नुभएका प्रभु सधैँ सदा सर्वदा त्यहीँ त बस्नुहुन्छ। हृदय मण्डलभित्र आत्माभित्र बस्नुहुन्छ, आत्माभित्र परमात्मा रूपले बस्नुहुन्छ भगवान। त्यस्ता प्रभुलाई त्यहाँ वर्तमान भनेको सधैँभरि रहने भगवान, त्यहीँ रहने भगवान, कहिले पनि छोड्नुहुन्न प्रभुले। आत्माभित्र बस्ने प्रभुले पनि कहिले छोड्नुहुन्छ र कहिले पनि छोड्नुहुन्न। संसारमा रहँदा पनि, विभिन्न योनिमा जाँदा पनि, स्वर्गादि फल प्राप्त गर्नको लागि, स्वर्गादि फल भोग्नको लागि स्वर्गतिर जाँदा पनि, नरकतिर जाँदा पनि प्रभुले कहिले पनि छोड्नुहुन्न, साथमै बस्नुहुन्छ। वर्तमानम सर्वेश्वर विषयम, सर्वेश्वर भनेको भगवान श्रीमन्नारायणको नाम हो। सर्वेश्वरको भन्दा सर्वेश्वर लक्ष्मीपति श्रीपति भगवान नारायण नै सर्वेश्वर हुनुहुन्छ। शास्त्रले निर्णय गरेको, आचार्यले निर्णय गरेको। भगवान नै नारायण नै ब्रह्म हो भनेर सबभन्दा पहिला कसले निर्णय गर्नुभयो? शङ्कराचार्य, आदिगुरु शङ्कराचार्यले। त्यसैले यो जगतमा आउनुभएका प्रथम वैष्णवाचार्य को भनेर कसले प्रश्न गर्छ भने म भन्ने गर्छु शङ्कराचार्य। पहिलो वैष्णवाचार्य शङ्कराचार्य हुनुहुन्छ, जसले नारायणलाई, विष्णुलाई परब्रह्म परमात्मा स्थापित गरेर जानुभयो आफ्ना भाष्यहरूमा। उहाँ नै पहिलो वैष्णवाचार्य हुनुहुन्छ। त्यस्तो सर्वेश्वर भगवान नारायणलाई विषय बनाउने, हृदयमा विषय बनाउनु पर्छ ज्ञानद्वारा। ज्ञानद्वारा त्यसरी भगवान हृदयको विषय भगवान सर्वेश्वरलाई बनाइसकेपछि तम विषयम, अब त्यो कस्तो विषय? यहाँ विषय मात्रै भन्नु पहिला, त्यस्तो विषयलाई सर्वेश्वर मात्रै भन्नुभयो। सर्वेश्वरलाई विषय बनाएर अब त्यो विषय चाहिँ को हो त भन्दा अब बताउनुहुन्छ। कस्तो विषय हुनुहुन्छ भन्दा तम विषयम, कस्तो विषय हुनुहुन्छ भन्दा शङ्खचक्र गदाधरम,
पहिलो असाधारण चिन्ह, ब्रह्मको असाधारण चिन्ह भनेको, पहिलो असाधारण चिन्ह भनेको शङ्ख चक्र। जसले शङ्ख र चक्रलाई धारण गरेको छ त्यो नै ब्रह्म हो। अनि जो लक्ष्मीको पति छ त्यो नै ब्रह्म हो। असाधारण चिन्ह भनेको, ब्रह्मको असाधारण चिन्ह भनेको शङ्ख चक्र धारण गर्ने र लक्ष्मीको पति हुने। शङ्ख चक्र धारणम र लक्ष्मी पतित्वम, यही नै ब्रह्मको असाधारण लक्षण। शङ्ख चक्र गदाधरम अनि पिताम्बरधारी, किरीट नुपुरादि, किरीट भनेको मुकुट, अति नै सुन्दर मुकुट, नुपुर लगाउनु भएको छ भगवानले, आदि आदि दिव्य भूषणालङ्कृतम, आदि असङ्ख्य त्यस्ता सुन्दर कल्याणमय दिव्य आभूषणले अलङ्कृत भगवान को त भन्दा लक्ष्मी सहितम, एक्लै होइन, एक्लै चतुर्भुज भगवानको मात्रै हृदयमा ध्यान गर्ने होइन, ज्ञानद्वारा लक्ष्मी सहितम, लक्ष्मी सहित, लक्ष्मी नारायण युगल किशोरको, किनभने युगल प्रभुको नै आराधना गर्नुपर्छ। लक्ष्मी नारायण सीताराम अनि राधा कृष्ण, यसरी युगल प्रभुको, युगल सर्वेश्वरको, युगल दिव्य दम्पतिको आराधना गर्ने शास्त्रमा विधान छ र ज्ञानीहरूले पनि त्यही बताउनुहुन्छ। त्यस्ता प्रभुको हृदयमा अनुभव गर्ने, लक्ष्मीले कहिल्यै पनि छोड्नुहुन्न। लक्ष्मीले भगवानलाई कुनै पनि रूपमा, हामीले 5वटा रूप, ईश्वरका 5वटा रूप हामीले चर्चा गरिसकेका छौँ। 5वटा रूपमा लक्ष्मीले छोड्नुहुन्न। पर रूपले भगवान लक्ष्मी नारायण वैकुण्ठमा बस्नुहुन्छ। विवाह रूपमा पनि 4 रूप, भगवानले 4 रूप लिँदाखेरि लक्ष्मीले पनि 4वटै रूप लिनुहुन्छ, अलग अलग रूप लिएर बस्नुहुन्छ। विभव रूपमा, अवतारको रूपमा आउँदा पनि सीता, राधा, रुक्मिणी आदि रूपमा लक्ष्मी आउनुहुन्छ, साथ छोड्नुहुन्न। अब अन्तर्यामी रूपले बस्दा पनि यहाँ भन्नुभयो नि लक्ष्मी सहितम च अनुभूय, लक्ष्मी सहित लक्ष्मीनारायण भगवानको अनुभव हुन्छ हृदयमा। योगाभ्यास क्रमेण, यसरी योग अभ्यास गर्दै जाने, यसको नाम ज्ञान। हृदयमा यसरी कर्मयोग पुरा भइसकेपछि, अष्टाङ्ग योग सिद्धि हुँदै गइसकेपछि भगवान लक्ष्मी नारायणको निरन्तर हृदयमा अनुभव गर्नु, भाव रूपी आँखाले, भावले हृदयमा हेर्नुको नाम नै, त्यसैको नाम ज्ञान योग हो र त्यसैको नाम ध्यान पनि हो। ध्यान भनेको के हो? शास्त्रमा कति राम्ररी बताएको छ। ध्यान कसरी ध्यान गर्नुपर्छ? ध्यान भनेको कुनै निराकार ज्योतिको, निराकार आकार रहित त्यो निराकार खाली शून्यको ध्यान गर्ने होइन। कसैले शून्यको ध्यान बताउनुहुन्छ। शून्यको पनि ध्यान हुन्छ। क्या हो शून्य भनेको? शून्यको ध्यान हुनै सक्दैन, बन्नै सक्दैन। निराकार ज्योतिको पनि ध्यान त्यसरी बन्न सक्दैन। त्यो प्रमाणिक ध्यान होइन। कसैले बताउनुहुन्छ भने त्यो पनि फ्याक्ट फिलोसोफी नै, फ्याक्ट फिलोसोफी, असत्य दर्शन, सत्य दर्शन होइन। श्रीमद् भागवत भन्दा बढेर अर्को दर्शन कुनै छ र? भागवत, श्रीमद् भागवत त वेदान्तको पनि अन्त, वेदान्तको पनि अन्त। अन्त भनेको यहाँ अन्तिम भन्ने अर्थ हुँदैन। अन्तिम, अन्त भनेको निर्णयको नाम हो। निर्णय, समस्त वेदको निर्णय वेदान्त, वेदान्तको पनि निर्णय हो श्रीमद् भागवत। श्रीमद् भागवतमा ठाउँ ठाउँ ध्यानको विधि बताउनुहुन्छ शुकदेव महाराजले। सबैभन्दा पहिला त हेर्नु, श्रीमद् भागवतको दोस्रो स्कन्द, द्वितीय स्कन्दको 2 अध्यायको 8औं श्लोकदेखि ध्यान योग बताउनुहुन्छ। परीक्षित महाराजले प्रश्न गर्नुभयो, धारणा के को गर्ने? धारणा के को गर्ने? उत्तरमा शुकदेव मुनिले बताउनुभयो, यो ब्रह्माण्डलाई नै प्रभुको रूप भनेर धारणा गर्ने। पहिला समस्त ब्रह्माण्डलाई, यो देखिएको ब्रह्माण्डलाई प्रभुको रूप हो भनेर, विराट रूप हो भनेर धारणा गर्ने। त्यस पछाडि अगाडिको ध्यान बताउनुहुन्छ, सूक्ष्म ध्यान कति सुन्दर बताउनुहुन्छ। भगवान लक्ष्मी नारायणको चतुर्भुजको ध्यान बताउनुहुन्छ। त्यहाँ अध्याय 2 को 8औं श्लोकदेखि सुरु हुन्छ। 8औं श्लोकदेखि सुरु गर्नुहुन्छ, साह्रै सुन्दर। त्यस्तै अर्को तृतीय स्कन्दमा पनि कपिल भगवानले बताउनुहुन्छ देवहूति महारानीलाई,
अष्टाङ्ग योगको बारेमा। त्यो 28 अध्याय पुरै ध्यान योगको बारेमा बताउनुहुन्छ। सञ्चिन्तयत भगवतः चरणारविन्दम भनेर यसरी भगवानको अवयवको, भगवानको स्वरूपको चिन्तन गर्नु, भावनाले हृदयमा देख्नुको नाम नै त ध्यान हो नि त वास्तवमा। त्यस्तै अनि अर्को 4th स्कन्धमा ध्रुवजीलाई नारदजीले ध्यानको उपदेश गर्दा पनि त्यस्तै उपदेश गर्नुहुन्छ। यही हो प्रमाणिक ध्यान भनेको, शास्त्रले आज्ञा गरेको बताएको प्रमाणिक ध्यान भनेको। लक्ष्मी नारायणको चतुर्भुज भगवानको रूपको ध्यान गर्नु नै त्यो ध्यान हो। त्यति मात्रै कहाँ हो। मैले अघि पनि भनिहालेँ हजुरहरूलाई, सबभन्दा पहिलो वैष्णव आचार्य भनेको शङ्कराचार्य हुनुहुन्छ। उहाँले गाउनुभएको भज गोविन्दम कति दिव्य छ। मलाई लाग्छ त्यति सुन्दर, त्यति दिव्य स्तोत्र त अन्यत्र बनेकै छैन होला सायद। त्यति दिव्य, त्यति सुन्दर स्तोत्र भज गोविन्दम। कस्तो ज्ञान, सामान्य ज्ञान दिँदै दिँदै कस्तो ईश्वरको, कस्तो ब्रह्मको स्वरूपको निरूपण गर्नुभएको छ। ज्ञेयं गीता नाम सहस्रम, ज्ञेयं गीता नाम सहस्रम, ध्येयं श्रीपतिरूपजस्रम, ध्येयं श्रीपतिरूपमजस्रम। यहाँ बताउनु भएन र? ध्येयं श्रीपतिरूपम। के को ध्यान गर्ने भन्दा श्रीपतिको ध्यान गर्ने। श्रीपति भनेको लक्ष्मी नारायण होइन र? लक्ष्मी नारायण भगवानको ध्यान गर्ने। कसरी गर्ने भन्दा अजस्रम, निरन्तर गरिरहने। यसरी लक्ष्मी सहितम प्रभुलाई हृदयमा अनुभव गरेर योगाभ्यास क्रमेण, योगा अभ्यासद्वारा क्रमैले अनुभव कालम वर्धयित्वा भन्नुभएको छ। अनुभव काललाई बढाउँदै जाने। सुरुमा त एउटा झल्का मात्रै आउन सक्छ, अनि त्यो झल्का कई दिनसम्म, कई महिनासम्म नआउन सक्छ, वर्षौँसम्म पनि नआउन सक्छ। ध्यानको अलिकति आफूलाई पनि के अनुभव भएकोले गर्दाखेरि हजुरलाई आफ्नो अनुभव पनि बताउँदैछु। झलक एउटा झल्का आउँछ हो कि जस्तो, त्यो पनि पुरा होइन, हो कि जस्तो। फेरि त्यसैलाई पाउनको लागि कति प्रयास गरे पनि फेरि पाइँदैन, कति महिनौभित्र जान्छ, फेरि हुँदैन। त्यसैले यो ज्ञान योग कति कठिन हो, कर्मयोग कति कठिन, ज्ञान योग पनि त्यस्तै कठिन हो, धेरै कठिन। कई युगभित्र जान्छ त्यो समाधिमा पुग्नको लागि, त्यो सिद्धिमा पुग्नको लागि कई जन्मभित्र जान्छ। अनुभव कालम वर्धयित्वा, निरन्तर त्यो अनुभवको काललाई बढाउँदै जाने। र अखण्ड समाधिको स्थिति आउँछ, आउन त नआउने होइन, त्यो सत्य हो। परन्तु त्यो हजारौँ युग पनि बित्न सक्छ त्यो स्थितिमा पुग्नको लागि। हजारौँ लाखौँ जन्म पनि बितेर जान्छन् त्यो स्थितिमा पुग्नको लागि। साह्रै कठिन हो। वर्धयित्वा, बढाउँदै गएर कुन अवस्थामा पुग्ने भन्दा अनवरत भावना रूप, त्यो भावना, त्यो भाव अखण्ड मैले भित्र, मेरो हृदय आकाशभित्र लक्ष्मी नारायण भगवानलाई देखिरहेको छु झलझली भनेर, त्यो भावमा पुग्नको लागि, अखण्ड दर्शन गर्नको लागि धेरै समय लाग्छ। र त्यो भावनामा पुग्नुको नाम नै ज्ञान योग हो। भावना रूपत्वा पादकम, त्यसैको नाम नै ज्ञान हो, ज्ञान योग हो। र अति नै कठिन छ। कर्मयोग पनि भगवान श्रीहरिसँगै जोडिएको छ। निष्काम कर्म गर्दै जाने, कर्मको फल भगवान श्रीहरिमा समर्पण गर्दै जाने, त्यहाँबाट त्यो सिद्धि हुन्छ। सिद्धि भएर परमात्मालाई पाइन्छ, त्यसको नाम कर्मयोग हो। अनि यसरी ज्ञान योगद्वारा, कर्मयोगद्वारा कर्म सिद्धि भइसकेपछि ज्ञानको स्फुरण हुन्छ, ज्ञान जागृत हुन्छ। अनि त्यो ज्ञानद्वारा अष्टाङ्ग योग सिद्ध भएर भगवान श्रीहरिलाई, श्री लक्ष्मी नारायणलाई निरन्तर हृदयमा देखिन्छ, त्यसको नाम ज्ञान योग हो। अब कर्मयोग जसरी ज्ञान योगको सहचारी भए जस्तै, यो कर्मयोग ज्ञान योगको सहचारी भए जस्तै, सहकारी भए जस्तै, सहयोगी भए जस्तै, ज्ञान योग भक्ति योगको सहयोगी बन्छ भनेर यहाँ लेख्नुहुन्छ। अयञ्च भक्ति योगस्य सहकारी
कैवल्यस्य प्रधान साधनम भवेत्। अनि कैवल्यको प्रधान साधन बन्छ। हेर्नु, कर्मयोग के को प्रधान साधन हुन्छ हामीले चर्चा गरेका थियौँ। ऐश्वर्यको प्रधान साधन ज्ञान योगको सहयोगी र ऐश्वर्यको प्रधान साधन भए जस्तै यो ज्ञान योग भक्ति योगको सहकारी सहयोगी र कैवल्य मोक्षको प्रधान साधन बन्छ। कैवल्य मोक्षको बारेमा हामीले चर्चा गरिसकेका छौँ। आत्मालाई मात्रै प्राप्ति हुने त्यो अवस्था, आत्माको मात्रै अनुभव हुने त्यो अवस्था, आत्मालाई पाउने त्यो अवस्था, त्यसको नाम हो कैवल्य मोक्ष। त्यसको प्रधान साधन हुन्छ। किनभने ज्ञानद्वारा प्राय आत्मासम्म मात्रै पुगिन्छ। सिद्धि भएपछि पनि आत्माको अनुभव हुन्छ ज्ञानद्वारा। यो भयो हाम्रो ज्ञान योग, प्रभुलाई पाउने ज्ञान योग। एकभन्दा अर्को अलिक श्रेष्ठ र अलिक केही मात्रामा सुगम पनि हुन् यी उपायहरू। कर्मयोगभन्दा अलिक श्रेष्ठ र अलिक सुगम ज्ञान योग, ज्ञान योगभन्दा अलिक श्रेष्ठ र अलिक सुगम भक्ति योग। परन्तु त्यति सजिलो छैन भक्ति योग पनि। नाम मात्रै भक्ति भक्ति भन्न मात्रै सजिलो भक्ति, तर अति नै कठिन छ। के लेख्नुहुन्छ? भक्ति योगो नाम। भक्ति योगको व्याख्या गर्दै अब बताउनुहुन्छ, वर्णन गर्दै बताउनुहुन्छ लोकाचार्य स्वामीजी। तैलधारावत् अविच्छिन्न स्मृति सन्तान रूपानुभवस्य प्रीति रूपापन्नत्वापादनं तत्स्वरूपे विचारिते प्रारब्ध कर्म निवृत्त्योपैकतया साधन साध्यनुष्ठाय तत्संकोच विकासोपयोगी परिणामकरणम्। भक्ति भनेको के भन्दा सजिलो हो। सजिलो व्याख्या, भक्तिको सजिलो व्याख्या, सजिलो अर्थ के हो भन्दा प्रेम। भक्तिको सजिलो अर्थ प्रेम, प्रीति। कसमा? ईश्वरमा, प्रभुमा। प्रभुमा प्रीति हुनु, प्रभुमा प्रेम हुनु नै भक्ति हो बस। परन्तु त्यो प्रेम, त्यो प्रीति कस्तो हुनुपर्छ भन्दा यहाँ लेख्नु हुन्छ तैलधारावत् अविच्छिन्न स्मृति। तैलधारावत् भनेको तेलको धारो। तेलको धारा यसरी झार्दाखेरि त्यहाँ कुनै छिद्र हुँदैन, छिद्र देखिँदैन। कसरी अखण्ड झरेको हुन्छ त्यस्तै स्मृति, अखण्ड ईश्वरमा स्मृति हुनुको नाम, अखण्ड प्रेम हुनुको नाम, त्यो स्मृतिद्वारा ईश्वरमा प्रीति हुनु, प्रेम हुनुको नाम नै के हो? भक्ति हो। परन्तु ध्यान दिएर सोचौँ त हामी, त्यो सम्भव छ? अखण्ड एक निमेष तक, एक परमाणुको समयसम्म पनि त्यो टुट्नु भएन। त्यो स्मृति, प्रभुको स्मृति, प्रभुमा प्रेम सुतेको अवस्थामा पनि टुट्नु भएन, स्वप्नमा पनि टुट्नु भएन, कुनै बेला पनि त्यो प्रीति त्यो टुट्नु नै हुँदैन। त्यो सम्भव छ? सोचले भने त्यो सम्भव छ? क्वाइट इम्पोसिबल, सम्भव छैन। त्यसको नाम भक्ति हो। अनि त्यो प्रीतिले, त्यो स्मृतिद्वारा प्रीति उत्पन्न हुन्छ र त्यो प्रीति भगवानमा हुने प्रीतिको नाम नै के हो? भक्ति हो। यो एउटा उपाय हो भगवानले। अनि त्यसले के विचार गर्नु, आफैले विचार गर्नुपर्छ। के विचार गर्नुपर्छ भन्दा म यो भक्तिद्वारा प्रारब्ध कर्मलाई निवृत्ति गर्छु, यो प्रारब्ध कर्मलाई नाश गर्छु अनि प्रभुलाई पाउँछु भन्ने त्यस्तो बुद्धि रहन्छ यसमा। भक्तिद्वारा प्रभुप्रतिको प्रेमद्वारा, प्रभुमा भएको प्रेमद्वारा म आफ्नो प्रारब्धलाई समाप्त गरेर, कर्मलाई समाप्त गरेर प्रभुलाई पाउँछु भन्ने बुद्धि रहन्छ। त्यस्तो भावना रहन्छ। साधन बुद्धि भयो। यी सबै साधन हुन् र यिनीहरूमा साधन बुद्धि राख्नुहुन्न भनेर ज्ञानीहरूले बताउनुहुन्छ, अन्तिममा बताउनुहुन्छ। साधन साध्यनुष्ठाय, यो अनुष्ठान हो। यो साधन हो, साधनको अनुष्ठान हुन्छ। यो भक्तिको पनि अनुष्ठान हो। यो भक्ति रूपी साधनको अनुष्ठान गरेर तत् संकोच विकासोपयोगी परिणामकरणम्। अनि त्यो भक्तिमा आउने बाधाहरूलाई पनि आफैले हटाउनुपर्छ। आफैले हटाउने प्रयास गर्दै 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 भगवान श्रीमन्नारायणको अखण्ड ध्यान गरिरहनु, अखण्ड त्यो स्मृतिद्वारा उत्पन्न भएको प्रेम प्रीति गरिरहनुको नाम भक्ति हो। यो पनि गाह्रो छ, अति नै कठिन छ। भन्न मात्रै सजिलो भक्ति भक्ति योग, तर कठिन छ। यसरी यी तीनवटा उपाय कर्म, ज्ञान, भक्ति, योग जोडिएको छ। योग भनेको जोडिनु हो। यी तीनवटा
उपायद्वारा भगवानलाई पाउनु, भगवान जोडिनुको नाम योग हो। कर्मयोग, ज्ञान योग र भक्ति योग। हामीले यसरी यी 3टा योगको बारेमा चर्चा गऱ्यौँ र योभन्दा अगाडि 2टा योग बताउनुहुन्छ आचार्यले, पिले लोकाचार्य स्वामीजीले। गीतामा अन्यत्र शास्त्रमा त्यो त्यति देखिएको छैन, लुकेरै त्यो छिपेरै रहेका छन् यी 2टा साधनहरू, यी 2टा योगहरू। तिनै छिपेर रहेका, तिनै लुकेर रहेका यी रहस्यहरूलाई बाहिर निकालिदिनु भयो लोकाचार्य स्वामीजीले। र ती 2टा उपाय के हुन् भगवानले पाउने सर्वसुलभ अति नै सरल उपाय, त्यसको बारेमा हामी फेरि चर्चा गर्नेछौँ। हवस् त, जय श्रीमन्नारायण।